आउनुहोस् हामी आज प्रस्थानको पुस्तक पल्टाउनेछौँ र तपाईँले मसँगै प्रस्थानको पुस्तक पल्टाउन सक्नुहुन्छ र प्रस्थानको हामी 17 अध्याय पल्टाउँ र प्रस्थानको 17 अध्याय हामी पल्टाउनेछौँ र हामी परमेश्वरको वचनबाट केही कुराहरू अध्ययन गर्नेछौँ यस समयमा। प्रस्थानको 17 अध्याय र हामी पहिला 8 पददेखि 16 पदको खण्डलाई सरसर्ती पढ्नेछौँ। प्रस्थानको पुस्तक 17 अध्याय 8 देखि 16 लेखिएको छ, तब अमालेक आयो र रपिदिममा इजरायलसँग लडाईँ गर्यो। अनि मोसाले योसुलाई भने, हाम्रा निम्ति मानिसहरू चुन र गएर अमालेकसँग लडाईँ गर। भोलि म परमेश्वरको लौरो आफ्नो हातमा लिएर पहाडको टाकुरामा उभिनेछु। अनि योसुले मोसाले तिनलाई भनेझैँ गरे र अमालेकसँग लडाईँ गरे। अनि मूसा, हारुन र हुर उक्लेर पहाडको टाकुरा माथि गए। अनि यस्तो भयो, मूसाले आफ्नो हात माथि उचाली राख्दा इजरायलले जित्थ्यो, तर उनले आफ्नो हात तल झार्दा अमालेकले जित्थ्यो। तर मूसाका हातहरू गलेर फतक्क भए। अनि तिनीहरूले एउटा ढुङ्गा ल्याएर उनको मनि राखिदिए अनि उनी त्यसमाथि बसे। अनि हारुन र हुरले उनका हातहरू उचाली राखिदिए, एउटाले एकपट्टि र अर्काले अर्कापट्टि। अनि उनका हातहरू घाम नस्ताउन्जेल स्थिर रहे। अनि योसुले अमालेक र त्यसका मानिसहरूलाई तरवारको धारले पराजित गरे। अनि परमप्रभुले मूसालाई भन्नुभयो, सम्झनाका निम्ति यो कुरा एउटा पुस्तकमा लेख र यो कुरा योसुको कानमा सुनाइदेऊ, किन म अमालेकको सम्झना आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु। अनि मूसाले एउटा वेदी बनाएर त्यसको नाम यहोवा निस्सी राखे। अनि उनले भने, यसैले परमको सिंहासनमाथि हात राखेर म भन्छु, अमालेकसँग परमप्रभुको लडाईँ पुस्ता पुस्तासम्म चलिरहनेछ। र हामी यहाँ घटना पाउँदछौँ कि इजरायलीहरू मिश्र देशबाट उनीहरू यात्रा गर्दै अब कनान देशतर्फ अघि बढिरहेका छन्। र कनान देश जाने क्रममा उनीहरू यो रपिदिम भन्ने ठाउँमा आइपुगेका छन्। र रपिदिममा चाहिँ तपाईँले यहाँ 17 अध्याय 1 पदबाट हेर्नुभयो भने हामी देख्छौँ कि त्यहाँ कुनै पानी थिएन र पानी नभएको हुनाले इजरायलले गनगन गरे, हामी चाहिँ यहाँ अब तिर्खाले मर्न लागेका छौँ र हामीलाई, हाम्रा छोराछोरीलाई, हाम्रो गाईबस्तुहरूलाई तिर्खाले मार्नको निम्ति किन तपाईँले हामीलाई मिश्रबाट निकालेर ल्याउनु भयो र यो प्रकारले गनगन गरेका छन्, मूसासँग झगडा गरेका छन्, वास्तवमा परमेश्वरसँग नै झगडा गरेका छन्। र त्यो प्रकारले घटना यहाँ अघि बढिरहेको छ र हामी देख्छौँ कि यो रपिदिममा चाहिँ के हुन्छ त, जब यहाँ 8 पदमा हेर्छौँ यहाँ लेखेको छ, तब अमालेक आयो र रपिदिममा इजरायलसँग लडाईँ गर्यो। यसरी हामीले देख्छौँ यहाँ ठुलो लडाईँ भएको छ। तपाईँले घटना पहिला पनि पढ्नुभएको होला र घटना हामीले जानेका छौँ, बुझेका छौँ कि इजरायलीहरू अमालेकहरूसँग लड्नुपर्ने हुन्छ र अमालेकीहरू चाहिँ वास्तवमा इजरायलीहरूको आफन्त भनौँ अथवा चिनेकै नाता नै पर्दथ्यो, किनभने अमालेक भनेको चाहिँ एसावको नाति हो। एसावको छोरा एलिपज बाट जन्मेको छोरा हो अमालेक। अमालेकीहरू चाहिँ नाता नै थिए, तर तपाईँलाई थाहा छ एसाव र याकुब बिचमा त्यो शत्रुता झगडा थियो र हामी त्यो देख्दछौँ। र अनि हामी देख्छौँ कि उनीहरूले चाहिँ आक्रमण गरेका छन्। र तपाईँले व्यवस्थाको 25 अध्यायमा एकचोटि हेर्नुभयो भने यहाँ यसरी लेखेको पाउनुहुन्छ। व्यवस्था 25 अध्याय, हामी प्रस्थानमा अहिले फर्कौँला, तर व्यवस्था 25 को 17-18 पदमा हामी एकचोटि हेरौँ त, यो अमालेकीहरूले चाहिँ आक्रमण मात्र गरेका थिएनन्, उनीहरूले चाहिँ इजरायलीहरू कमजोर भएको बेलामा आक्रमण गरेका थिए। व्यवस्था 25 को 17-18 लेखिएको छ, तिमीहरू मिश्र देशबाट निस्केर आउँदा बाटोमा अमालेकले तिमीसित के गर्यो सो सम्झना गर, अर्थात् त्यसले तिमीलाई बाटोमा भेट्यो अनि तिमी क्लान्त र थकित भएको बेलामा तिम्रा सबैभन्दा पछिल्लाहरूलाई अर्थात् तिम्रा पछितिरका सबै कमजोरहरूलाई मार्यो अनि त्यसले परमेश्वरको डर मानेन। यसले अमालेकको आक्रमण चाहिँ हामी यहाँ देख्दछौँ। यसको त्यो आक्रमणको विषयमा केही कुराहरू कि क्लान्त भएका थिए उनीहरू, थकित भएका थिए र मिश्र देशको यात्राबाटमा उनीहरू छन् र सिनाई पर्वत अझै आइसकेका छैनन् र मिश्र र सिनाई पर्वत बिचको ठाउँ हो यो रपिदिम भन्ने ठाउँ र उनीहरू बिस्तारै बिस्तारै हिँडिरहेका छन्। हिँड्ने धेरै बानी छैन, सायद भर्खरै यात्रा सुरु भएको छ
र थकित र क्लान्त भएको बेलामा अमालेकहरूले पछाडिबाट कमजोरहरूलाई भनेको छ। र विशेष गरी यसरी यात्रा गर्दा चाहिँ अगाडि अगाडि अलिक बलियाहरू, पछाडि चाहिँ महिलाहरू, बच्चाहरू, होइन, पशुहरू, सामग्रीहरू, अलिक अशक्तहरू पछाडि पछाडि आउने हो। कमजोरहरूलाई उनीहरूले आक्रमण गरेका छन्। र अमालेकीहरूको आक्रमण र कसरी परमेश्वरले यहाँ विजय दिनुभयो यस खण्डमा, प्रस्थान 17:8 देखि 16 खण्डमा, त्यसबाट तपाईँ र म, हामी विश्वासीहरू आज यस वर्तमान समयको लागि पनि धेरै महत्त्वपूर्ण सत्यताहरू, सिद्धान्तहरू हामी सिक्दछौँ। र अमालेकीहरू आए र हामीले त्योभन्दा अगाडि 7 पदमा एकचोटि हेरौँ, प्रस्थान 17:7 अनि उनले त्यस ठाउँको नाम मस्सा र मरिबा राखे किनकि इजरायलीहरूले झगडा गरे र परमप्रभु हाम्रो बिचमा हुनुहुन्छ कि हुनुहुन्न भन्दै परमप्रभुलाई परीक्षा गरे, परमेश्वरलाई परीक्षा गरे। के साँच्चै प्रभु हुनुहुन्छ त हाम्रो साथमा? खोइ त्यसो त देखिँदैन। हामीलाई तिर्खा लागेको छ, हामीलाई पानीको खाँचो छ, तर प्रबन्ध प्रभुले गर्नु भएको छैन। प्रभु हाम्रो साथमा हुनुहुन्छ जस्तो लाग्दैन। यसो भन्दै उनीहरूले परमप्रभुलाई परीक्षा गरे। अनि 8 पदले भनेको छ तब अमालेक आयो। त्यो अलिकति चाख लाग्दो छ यहाँनिर। जब उनीहरू परमेश्वरलाई परीक्षा गरिरहेका थिए, उनीहरू कमजोर अवस्थामा थिए, नराम्रो अवस्थामा थिए, तब अमालेक आयो। साँच्चै शैतान हाम्रो विरोधी बाटो छ, चलाक छ। हाम्रो कमजोरीमा, हामी कमजोर भएको अवस्थामा परीक्षा गर्न, हामीलाई आक्रमण गर्न ऊ तत्पर छ। तब अमालेक आयो। जब परमेश्वर विरुद्ध गनगनाइरहेका थिए, उनीहरू कमजोर अवस्थामा थिए, थकित थिए, तिर्खा लागेको अवस्था, तब अमालेक आयो र रपिदिममा इजरायलसँग लडाइँ गर्यो। र हामीलाई अब घटना यहाँ थाहा छ, सरस्वती हामीले अघि पढिसक्यौँ कि यहोशुलाई मोसाले भन्छ ल तिमी जाऊ, लडाइँ गर अमालेकहरूसँग, म चाहिँ माथि डाँडामा जान्छु, टुप्पामा, र म हात उठाउँछु, मेरो लौरो उचाल्छु। अनि त्यसरी अघि बढे। अनि के भयो त 11 पद हेर्नुहोस् त, चाखलाग्दो कुरा। अनि यस्तो भयो, मोसाले आफ्नो हात माथि उचालिराख्दा इजरायलले जित्यो, तर उनले आफ्नो हात तल झार्दा अमालेकले जित्यो। तर मोसाका हातहरू गलेर फतक्क भए, उनी थकित भए। अनि हामी देख्छौँ जब उनी थाक्थे तब के हुन्थ्यो त? के भयो? 12 पदमा छ हारुन र हुरले उनका हातहरू उचालिराखिदिए, एउटाले एकपट्टि र अर्कोले अर्कापट्टि। अनि उनका हातहरू घाम नअस्ताउन्जेल स्थिर रहे, खडा रहे। र हामीले यो कुराहरू यहाँ देख्दछौँ। र आज हामी के कुरालाई विचार गरौँ यस खण्डबाट? अब हामीले धेरै पटक यो खण्डलाई हेर्दाखेरि हामीले एकअर्कालाई उत्साह दिनुपर्छ, हामीले एकअर्कालाई उचाल्नुपर्छ भन्ने कुराहरू बुझ्छौँ, त्यो पनि ठिक हो। मोसालाई हारुन र हुरले साथ दिए, उचालिदिए, उनको सेवामा उत्साह दिए। तर अझै अरू कुराहरू पनि हामी यस खण्डबाट मनन गरौँ, विचार गरौँ आज। र केही कुराहरू हामी यहाँ हेर्नेछौँ। पहिलो कुरा त हामी यहाँ विचार गरौँ, हामीले पढ्यौँ 11 पदमा, प्रस्थान 17:11। अनि यस्तो भयो, मोसाले आफ्नो हात माथि उछालिराख्दा इजरायलले जित्यो, तर उनले आफ्नो हात तल झार्दा अमालेकले जित्यो। यो साह्रै अचम्मको घटना यहाँ भएको थियो। सायद यस्तो कहिले पनि पहिला भएको थिएन र कहिले पनि सायद पछि हुनेवाला छैन कि तल यहोशू र इजरायलीहरू अमालेकीहरूसँग भीषण रूपमा, होइन, लडाइँमा छन्। उनीहरू एकदम परिश्रम साथ लडिरहेका छन्, आफ्नो बल, आफ्नो शक्ति, सामर्थ्यमा अघि बढिरहेका छन्। अनि यतापट्टि डाँडामा माथि मोसा चाहिँ आफ्नो लौरो उचालेर चाहिँ बसिरहेको छ, आफ्नो हातहरू माथि उचालिएर बसिरहेका छन्। अनि के हुन्थ्यो त? जब मोसाको हात माथि हुन्थ्यो तब तल इजरायलीहरूले जित्थे, तर जब माथि बसेको मोसाको हात तल हुन्थ्यो तब तल लडाइँ गर्नेहरूले हार्थे, अथवा माथि जे हुन्थ्यो त्यसले तललाई प्रभाव पार्दथ्यो, होइन त? माथि त्यस डाँडाको टुप्पोमा जे भइरहेको हुन्थ्यो, यदि हात उचालेको छ भने जित्ने, हात तल झारेको छ भने हार्ने। माथि जे हुन्थ्यो त्यसले तललाई प्रभाव पार्दथ्यो। त्यसबाट हामी केही महत्त्वपूर्ण सत्यताहरू सिक्न सक्दछौँ। माथिको कामले तलको कामलाई प्रभाव पार्दथ्यो। र जसरी यहाँ मुसाले आफ्नो हात उचालेको छ, यो चाहिँ परमेश्वरको सहायता माग्ने, त्यसको चित्रण हामी बुझ्दछौँ।
परमेश्वरलाई गुहार्ने, परमेश्वरमा आश्रित, परमेश्वरमा भरोसा गर्ने, उहाँको सामर्थ्यमा मूसा भर परिरहेका छन्। हो, त्यहाँ तल योसु लडिरहेका छन्, तर योसुले जति लडे तापनि, योसुले जति प्रयास गरे तापनि, जबसम्म माथि हात उचालिएको हुँदैन थियो, तब जति राम्रोसँग लडे पनि, जति परिश्रम गरे तापनि योसु र उनका मानिसहरू इजरायलले जित्नेवाला थिएन। कति अचम्म! योसुले एकदम जोससाथ लडिरहेको होला, सबै आफूले चाहिने सब गरिरहेको होला, तर माथि डाँडामा मूसाको हात तल झरेको छ, इजरायलीहरूले हारिरहेको हुन्थ्यो। तर ठ्याक्कै उल्टो, सायद लडाइँ गर्दा गर्दा इजरायलीहरू थाक्थ्यो होला, कहिले कमजोर हुन्थ्यो होला, पसिना आउँथ्यो, थकित हुन्थ्यो, अलिकति बिस्तारै लड्थ्यो होला, तर माथि हात उचालिएको छ भने उनीहरू बिल्कुलै विजय हुने थिए। कति अचम्म! माथि जे हुन्थ्यो त्यसले तललाई प्रभाव पार्दथ्यो। परमेश्वरमा आश्रित, परमेश्वरको सहायतामा त्यो विजय सम्भव हुन्थ्यो। चाहिँ हामी देख्छौँ तल योसु लडाइँ लडिरहेका छन्, माथि मूसा प्रभुसँग गुहार मागिरहेका छन्, सहायता मागिरहेका छन्। मानिसको काम र परमेश्वरको काम सँगसँगै अघि बढेका हामी यहाँ देख्दछौँ। तपाईँले एउटा कुरा पनि यहाँ देख्न सक्नुहुन्छ, प्रस्थान 17:5 तपाईँले हेर्नुभयो भने लेखेको छ, अनि परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलका बुढा प्रधानहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूको अघि अघि जाऊ, अनि जुन लौरोले तिमीले नील नदीलाई हिर्काएको थियो त्यो पनि आफ्नो हातमा लिएर जाऊ। लौरोको कुरा यहाँ आएको छ। अब यहाँ इङ्ग्लिसमा दाई रड भनेको छ, अथवा तिम्रो लौरो भनेको छ। हाम्रो अनुवादमा चाहिँ नेपालीमा तिम्रो भन्ने शब्द रहेनछ, र इङ्ग्लिस अनुवादमा किङ जेम्समा दाई रड अथवा तिम्रो लौरो भनेको छ। मूसाको लौरो, तिम्रो लौरो जुन तिमीले नील नदीलाई हिर्काएको थियो त्यो पनि आफ्नो हातमा लिएर जाऊ, तिम्रो लौरो। प्रभुले भन्नुभयो मूसाको लौरो। र अब तपाईँ यहाँ आउनुहोस् 9 पदमा, प्रस्थान 17:9। अनि मूसाले योसुलाई भने, हाम्रा निम्ति मानिसहरू चुन र गएर अमालेकसँग लडाइँ गर, भोलि म परमेश्वरको लौरो आफ्नो हातमा लिएर पहाडको टाक्नु उभिनेछु। अब लौरो कसको हो त? मूसाले भन्छन् परमेश्वरको लौरो, परमेश्वर भन्नुहुन्छ तिम्रो लौरो। कसको लौरो? लौरो कसको? तर कुरा प्रष्ट छ, मूसाको लौरोलाई मूसाले परमेश्वरमा अर्पित गरे, परमेश्वरले लौरोलाई प्रयोग गर्नुभयो। यसरी हामी सुन्दर तरिकाले यहाँ के पाउँदछौँ त? पहिलो कुरा यस खण्डबाट परमेश्वरको कार्य र मानिसको कार्य सँगसँगै गएको हामी पाउँदछौँ। परमेश्वरको सहायता बिना हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो जीवनमा हामी धेरै परिश्रम गरेर विभिन्न कुराहरू गरौँला, तर प्रभुमा हामी आश्रित छैनौँ, हाम्रो हातहरू उचालिएका छैनन् भनौँ न। त्यो हात उचालिनुको अर्थ के हो? प्रभु हामीलाई सहायता गर्नुहोस्, हामी तपाईँमा आश्रित छौँ, तपाईँको सामर्थ्य हामीलाई चाहिएको छ, तपाईँको अगुवाई हामीलाई चाहिएको छ। त्यही गरेको हो मूसाले। र परमेश्वरमा आश्रित भइकन जब अघि बढे त्यहाँ विजय थियो। र आज हामी यो कुरालाई प्रष्ट बुझौँ, पहिलो कुरा यस खण्डबाट, कि परमेश्वरमा आश्रित नभइकन हामी केही पनि गर्न सक्दैनौँ। र त्यस पहाडको टाकुरा मूसा उभिरहेका थिए, हात उचालेर। परमेश्वरले सिधै त्यहाँ कार्य गरिरहनु भएको थियो। परमेश्वरको कार्य र मानिसको कार्य, र परमेश्वरको इच्छा बिना हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वरको सहायता बिना योसुले जति तल त्यहाँ बेसी उपत्यकामा जति बलसँग लडाइँ लडे तापनि केही हुनेवाला थिएन। कति छक्क लाग्दो कुरा। तर ठ्याक्कै त्यसको उल्टो हो। यदि हातहरू उचालेका थिए भने मूसाको, विचार गर्नुहोस् त, अमालेकले कति बेसकन लडाइँ लडिरहेको होला। याद गरौँ कि इजरायलीहरू त भर्खरै दासयुद्धबाट निक्लेका हुन्, उनीहरू लडाइँ लड्ने उनीहरूको अभ्यास छैन। अमालेकहरू फेरि अर्कोपट्टि चाहिँ के छ त, उनीहरू चाहिँ लडाइँ लड्नमा पुख्त छन्। तपाईँलाई याद छ होला, प्रस्थानको अगाडितिर हामीले पढ्यौँ भने प्रभुले इजरायलीहरूलाई पलिस्तियाको बाटो गरेर लानु भएन, त्यो समुद्रको छेउको बाटो गरेर लानु भएन। त्यो बाटो अलिक छोटो थियो, तर त्यो बाटो लानु भएन, किनभने उहाँले भन्नुभयो उनीहरू लडाइँ देखेर डराउनेछन् होला, लडाइँको लागि तयारी थिएनन्। तर अहिले उनीहरू लडाइँमा छन्। त्यो यात्राको, उजाडस्थान यात्राको पहिलो लडाइँ यहाँ देखिन्छ। अनि उनीहरू त्यति बलिया थिएनन् होला, सायद लडाइँ लड्नमा पुख्त थिएनन्, हात दियार पनि अमालेकीहरू जस्तो राम्रो थिएन होला।
तर अमालेकीहरू जति राम्रो भए तापनि, उनीहरूको जति राम्रो हतियार भए तापनि, उनीहरू जति बलिया भए तापनि, उनीहरू जति पोख्त भए तापनि, जबसम्म मूसाको हात उचालिएको थियो केही फरक पर्नेवाला थिएन। अमालेक जति राम्रो होस्, इजरायल जति नराम्रो होस्, हात उचालिएको छ, विजय निश्चित छ। हातहरू उचालिएको छ, परमेश्वरमा आश्रित छ, परमेश्वरको सहायता अगुवाई मिलेको छ, विजय निश्चित छ। कति अचम्म। अनि ठ्याक्कै त्यसको उल्टो जति नै योसुले बल गरेर परिश्रम गरेर लडाइँ लडे तापनि हात तल छ भने उनीहरू हार्थे। त्यसबाट हामी महत्त्वपूर्ण कुरा आज सिकौँ। पहिलो कुरा त तपाईँ र मेरो जीवनमा, व्यक्तिगत जीवनमा, परिवारमा, बगालमा हाम्रो बल प्रयासले केही हुनेवाला छैन। जबसम्म हामी परमेश्वरमा आश्रित हुँदैन, उहाँको साथ अगुवाई छैन, हाम्रो जीवनमा केही हुनेवाला छैन। हामी परिश्रम गरौँला, हामी यसो गरौँला, उसो गरौँला, दौडधुप गरौँला, विभिन्न कुराहरू गरौँला, हात तल छ, परमेश्वरको सहायता छैन, उहाँको अगुवाई छैन, केही हुनेवाला छैन, केही हुनेवाला छैन। हाम्रो उत्तमता, हाम्रो क्षमता, हाम्रो चाहिँ सबै कुराहरू व्यर्थ हुनेछन्। तर ठ्याक्कै उल्टो हामी परमेश्वरमा आश्रित छौँ, हातहरू उचालिएका छन्, प्रभुको आशिष अगुवाई छ। जति नै ठुलो बाधाहरू किन नहुन्, परीक्षाहरू, घटिकमीहरू, कठिनाइहरू, जस्तो सुकै परिस्थिति किन नआओस्, हातहरू उचालिएका छन्, हामी विजय हुँदछौँ। दोस्रो कुरा हामी यहाँ अर्को कुरा यहाँ देख्न सक्छौँ। तपाईँले हेर्नुहोस् न यहाँ तल, अनि हामी अवश्य पनि यहाँ 12 देख्छौँ कि स्थिर रहे भनेका छन्। गलेर मूसाको हातहरू चाहिँ थाके, बोझिला भए, गरुङ्गो भए, अनि उनलाई चाहिँ एउटा ढुङ्गामा राखियो। अनि हारुन र हुरले उनको हातहरू उचाली राखिदिए। एकअर्कालाई सहायता गर्ने कुरा पनि हामी सायद बुझ्न सक्छौँ। एकअर्काको हात उचाल्नु, एकअर्कालाई उत्साह दिनु, एउटाले एकपट्टि अर्कोले अर्कापट्टि भनेको छ 12 अनि उनका हात घाम नौस्ताउन्जेल स्थिर रहे। र स्थिर रहे भन्ने शब्दले चाहिँ विश्वासयोग्यता भन्ने शब्द पनि जनाउँदछ। र यही शब्द हिब्रूको शब्द अरू खण्डहरूमा विश्वासयोग्यता भनेर पनि अनुवाद भएको छ। अथवा उनी विश्वासयोग्य रहे, स्थिर रहे, खडा रहे। एउटा व्यक्तिले अर्को व्यक्तिको हात उचाल्दाखेरि विश्वासयोग्य रहन सक्छ, स्थिर रहन सक्छ। तर हामी अर्को कुरा हेरिहालौँ 14 पद 13-14। अनि योसुले अमालेक र त्यसका मानिसहरूलाई तरवारको धारले पराजित गरे। अनि परमप्रभुले मूसालाई भन्नुभयो, सम्झनाका निम्ति यो कुरा एउटा पुस्तकमा लेख। अब हेर्नुहोस् है, र यो कुरा योसुको कानमा सुनाइदेऊ, किनकि म अमालेकको सम्झना आकाशमुनिदेखि बिल्कुलै मेटिदिनेछु। अलिकति चाखलाग्दो कुरा यहाँ छ, भनिएको छ योसुको कानमा सुनाइदेऊ। किन योसुको कानमा, किन अरूको कानमा चाहिँ सुनाउनु नपर्ने, अथवा किन प्रभुले तोकिएरै योसुको कानमा सुनाइदेऊ भन्नुभयो? यहाँ प्रभुले भन्नुभयो सम्झनाका निम्ति यो कुरा एउटा पुस्तकमा लेख। जुन भर्खरै भएको घटना थियो, यो महान विजय, परमेश्वरको ठुलो विजय जुन थियो, त्यो पुस्ता पुस्तासम्म सम्झना गरिनुपर्ने थियो। प्रभुको इच्छा यो थियो। मूसापछि योसुले अगुवाई गर्ने थिए र प्रभुले भन्नु योसुको कानमा सुनाइदेऊ। योसुले सम्झना गर्ने थिए, अनि योसुले फेरि अरूहरूलाई सुनाउनु पर्ने थियो, अरूको कानमा। परमेश्वरको आश्चर्य काम, उहाँको महानता, उहाँको कार्य, उहाँबाट मिलेको विजय, पहिलो कुरा त सम्झना गर्न आवश्यक छ। सम्झना भन्ने शब्द स्मारक भन्ने शब्दसँग हामी तुलना गराउँछौँ। स्मारक, कसैको मृत्यु भयो होइन, व्यक्तिले स्मारकहरू बनाउँछन्, कसैले बेन्चहरू बनाएर, कसै पहिला गाउँहरूमा पार्टीहरू बनाएर फलाना व्यक्तिको स्मारकको रूपमा होइन, सम्झनाको लागि यो चाहिँ कुरा स्मारक। साँच्चै तपाईँ र मेरो जन्ममा यसो फर्केर हेर्छौँ, परमेश्वरको ती अचम्मका कामहरू हाम्रो जीवनमा धेरै छन् होइन र? मुक्ति पाएको दिनदेखि तपाईँले हेर्नुहोस् त आफ्नो जीवनलाई फर्केर कति धेरै ठुलो अनुग्रहहरू, आशिषहरू, विजयहरू प्रभुले हाम्रो जीवनमा ल्याउनु भएको छ। अनि ती सबै कुरा हामीले सम्झना गर्न आवश्यक छ। एउटा विजय पायो त्यसको हामी स्मारक बनाउँछौँ, हृदयमा हामी राख्छौँ, सम्झना गर्छौँ। फेरि अर्को विजय पाइन्छ, अहिले स्मारक बनाउँछौँ। वास्तवमा यो यात्राभर इजरायलले त्यही गरे, बारम्बार स्मारकहरू त्यहाँ बनाइए। सम्झना गर्नु आवश्यक थियो। सायद तपाईँको जीवनमा पनि आज, मेरो जीवनमा पनि आज स्मारकहरू छन्, धेरै स्मारकहरू छन् हाम्रो जीवनमा फर्केर हेर्दा।
ती समयहरू, ती घटनाहरू, परिस्थितिहरू जहाँ प्रभुले विजय दिनुभयो, हामी उहाँमा आश्रित भयौँ, हामीले उहाँलाई गुहार्यौँ अनि अगुवाई गर्नुभयो, विजय दिनुभयो। त्यसलाई हामी स्मारक रूपमा याद गरौँ, नबिर्सौँ, कहिले सम्झना गरौँ। यहोशूको कानमा सुनाइदियो, प्रभुले भन्नुभयो आउने समयको लागि पनि स्मारक, एउटा पुस्तादेखि अर्को पुस्तामा यो स्मारक रूपमा रहनुपर्ने थियो। परमेश्वरको महानता अर्को पुस्ताले पनि बुझ्नुपर्ने थियो। त्यसैले दोस्रो कुरा हामी त्यही कुरालाई विचार गरौँ। तपाईँ र मेरो जीवनमा आउने विजयहरू, प्रभुले दिनुहुने विजयहरू भनौँ, अझै हामीले सम्झना गर्न आवश्यक छ। ती स्मारकको रूपमा हाम्रो हृदयमा रहन्छन् अनि हामी अरूहरूलाई बताउँछौँ, नयाँ पुस्तालाई बताउँदछौँ। मोसाले यहोशूलाई बताए, नयाँ पुस्तालाई हामी बताउँदछौँ। परमेश्वरको महानता एउटा पुस्ताले अर्को पुस्तालाई वर्णन गर्दछ। कति सुन्दर कुरा। र अर्को कुरा पनि हेरौँ अब अन्तमा 15 पदमा हेर्नुहोस् त, लेखिया छन्, अनि मोसाले एउटा वेदी बनाए र त्यसको नाम के राखे त? यहोवा निस्सी राखे। अनि उनले भने, यसैले परमप्रभुको सिंहासनमाथि हात राखेर म भन्छु, अमालेकसँग परमप्रभुको लडाईँ पुस्ता पुस्तासम्म चलिरहनेछ। र त्यो ठुलो विजयपछि मोसाले एउटा वेदी बनाए, एउटा स्मारकको रूपमा मलाई महिमा दिनलाई, धन्यवाद दिनलाई, मलाई आदर दिनको लागि। र एउटा नाम उनले त्यहाँ दिए। के नाम दिए? 15 पदमा लेखेको छ, यहोवा निस्सी राखे, जसको अर्थ तल हाम्रो फुटनोटमा दिएको छ, यहोवा मेरो झन्डा हुनुहुन्छ। यहोवा निस्सी, यहोशू निस्सी होइन, यहोवा निस्सी। किनभने मोसाले बुझेका थिए कि त्यो विजय परमेश्वरबाट मिलेको। हुन त उनले यहोशूलाई जिम्मा दिएको, 9 पदमा तपाईँले देख्नुहुन्छ नि, मोसाले यहोशूलाई भने, उनले हराए, ल यहोशू जाऊ, तिमी लडाइँ गर। यसरी झलक्क आँखाले हेर्दाखेरि त, मानवीय दृष्टिकोणले सोच्दा, मानवीय रीतिले हेर्दा भनौँ, के देखिन्थ्यो? यहोशूले विजय उपलब्ध गरायो। यहोशूले एकदम विश्वास अथवा विश्वासिकता साथ, बलियो तरिकाले, साथ ती इजरायललाई नेतृत्व गर्दै, अगुवाई गर्दै लडाइँ लडे र यहोशूले गर्दा विजय प्राप्त गरे। आँखाले, मानवीय दृष्टिकोणले हेर्दा सायद त्यो देखिन्थ्यो होला। भौतिक रूपमा हेर्दाखेरि तर मोसाले बुझेका थिए, सारा इजरायलीले बुझ्न आवश्यक थियो, त्यो विजय परमेश्वरबाट मिलेको थियो। त्यसमा कुनै शङ्का थिएन, कुनै विवाद त्यहाँ थिएन। यहोवा निस्सी राखे, यहोवा मेरो झन्डा, उहाँबाट मिलेको यो विजय हो। हामी आफ्नो बल बुद्धिले, हाम्रो आफ्नो सामर्थ्यले लडेर हामीले एकदम राम्रोसँग लडाइँ लडेर जितेको होइन है, यहोवा निस्सी। हामी धेरैपल्ट भौतिक कुराहरूमा देख्छौँ आँखाले, हामी त्यो मान्छेले के गरिरहेको छ, त्यो व्यक्तिले के बोलिरहेको छ, त्यहाँ के घटना घटिरहेको छ, हामी आँखाले देख्ने कुराहरू मात्रै विचार गर्छौँ धेरैपल्ट। तर आत्मिक संसारमा प्रभुले कसरी कार्य गरिनु भएको छ, हामी त्यसलाई कहिलेकाहीँ विचार गर्दैनौँ। र हामीले सधैँ याद गर्न आवश्यक छ कि आत्मिक संसारले सधैँ भौतिक संसारमाथि राज्य गर्दछ। आत्मिक संसारमा के हुँदछ त्यसले हाम्रो यो भौतिक संसारमा प्रभाव पार्दछ। परमेश्वरले जसरी नदेख्ने तरिकाले कार्य गरिरहनु भएको थियो, त्यसले देखिने तरिकाले प्रभाव पारेको थियो। तपाईँको जीवनमा, मेरो जीवनमा आज हामी प्रभावहरू देख्दछौँ, प्रभुले कार्य गरिरहनु भएको हामी देख्दछौँ। हो, उहाँको हात हामी ठ्याक्कै नदेखौँला अक्षरश, उहाँको हामी चाहिँ खुट्टाहरू नदेखौँला आँखाले, त्यसरी हाम्रो जीवनमा, हाम्रो परिवारमा, बगाल उहाँले कार्य गरिरहनु भएको छ। उहाँको हात देख्दछौँ अनि हामी भन्छौँ, यहोवा निस्सी, यहोवा मेरो झन्डा हुनुहुन्छ, उहाँले मलाई विजय दिनुभएको। अनि महिमा सधैँ परमेश्वरलाई। यहोवा निस्सी, झन्डा भनिएको छ र झन्डा भनेको चाहिँ एउटा स्मारकको रूपमा प्रयोग गरिन्थ्यो होइन, साथै विजयको उद्घोष, रमाटको लागि होइन। हाम्रो नेपालको झन्डा हामी प्रयोग गर्छौँ, कुनै खेलकुदहरूमा हामी गयो भने हुटिङ गर्दाखेरि झन्डा हल्लाउँछौँ, लडाइँमा जाँदाखेरि पहिलाको समयमा झन्डा बोकेर आफ्नो देशको होइन गर्व साथ झन्डा बोकेर जाने चाहिँ चलन थियो। त्यसले एउटा परिचय पनि दिन्थ्यो, साथै एउटा जुट्ने स्थान पनि तोक्दथ्यो। साथै त्यो झन्डा देखेर उत्साह मिल्थ्यो, जोस मिल्दथ्यो।
अनि पहिलाको समयहरूमा झन्डामुनि लडाइँ गर्ने भनेर त्यो शब्दावली प्रयोग गरिन्थ्यो, झन्डामुनि लडाइँ गर्ने। र इजरायलीले त्यही गरे, परमेश्वरको झन्डामुनि लडाइँ गरे, परमेश्वर अगुवाईमा लडाइँ गरे, परमेश्वरमा आश्रित भएर उहाँको सहायतामा विजय प्राप्त गरे। यसैले तेस्रो कुरालाई हामी यही कुरालाई विचार गरौँ कि विजय सधैँ परमेश्वरको हो। हाम्रो जीवनमा हामी प्रभुको हात अक्षर छ, ठ्याक्कै आँखाले नदेखाउँला। संसारमा के भइरहेको छ, कोरोना भाइरस अनि विभिन्न कुराहरू, तर प्रभुको हात हामी भएको बुझ्दछौँ। प्रभु सक्रिय हुनुहुन्छ, उहाँले कार्य गर्नुहुन्छ। तपाईँलाई याद छ प्रस्थान 17 अध्यायको 7 पदमा इजरायलले एउटा प्रश्न सोधेका थिए नि, होइन? प्रस्थान 17 को 7 मा उनले सोधेका थिए, परमप्रभु हाम्रो बिचमा हुनुहुन्छ कि हुनुहुन्न? खोइ परमेश्वर कहाँ हुनुहुन्छ? परमेश्वर के साँच्चै परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ त? के साँच्चै हो त? उनीहरूले भने परमप्रभु हाम्रो बिचमा हुनुहुन्छ कि हुनुहुन्न, के हुनुहुन्छ उहाँ? अनि ठ्याक्कै यतापट्टि खण्डमा उनीहरूले उत्तर प्रष्टसँग पाए, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, यहोवा निश्चय हाम्रो साथमा हुनुहुन्छ। कति सुन्दर कुरा। र आजको तपाईँलाई त्यस्तो प्रश्न उठेको छ, त्यो प्रश्नको उत्तर प्रभुले तपाईँको जीवनमा प्रश्नसँग दिनुभएको छ। तपाईँले यदि मुक्ति पाउनुभएको छ, नयाँ गरी जन्मिनु भएको छ भने तपाईँ मरेको व्यक्तिलाई उहाँले जीवित पार्नुभयो, त्यो महान कार्य गर्नु, महान प्रेम देखाउनु भएको छ। आफ्नै पुत्रलाई दिनुभयो भने अझै अरू सब थोक हामीलाई कसरी दिनुहुने छैन र? हाम्रो साथमा हुनुहुन्छ, उहाँ हाम्रो बिचमा हुनुहुन्छ, उहाँ सक्रिय हुनुहुन्छ। यसरी आज हाम्रो जीवन हात उचालेको जीवन भएको होस्। हात उचालेको जीवन अर्थात् मूसाले आफ्नो हात उचाले, त्यो के को चित्रण हो? त्यत्तिकै हावातालमा कुनै एउटा रीति पुरा गर्नलाई त्यो गरिएको थिएन अवश्य पनि। त्यसको विशेष अर्थ थियो, एउटा सङ्केत त्यहाँ थियो, प्रभु हामी तपाईँमा आश्रित छौँ, प्रभु हामीले तपाईँको सहायता चाहिएको छ, हाम्रो हात तपाईँमाथि उचाल्दछौँ, हामी सधैँ तपाईँमाथि आश्रित छौँ, अनि तपाईँमा आश्रित रहन्जेल, हाम्रो हातहरूमाथि उचालुन्जेल हामी विजयी हुनेछौँ निश्चित रूपमा। हातहरू तल छन्, प्रभुमा आश्रित छैनौँ, आफ्नै तरिकाले जिउँछौँ, प्रभुलाई वास्ता गर्दैनौँ, हार अनि हार मात्रै। आज के तपाईँ मेरो जीवन हात उचालेको जीवन छ, परमेश्वरमा निर्भर आश्रित जीवन? किनभने त्यही जीवन मात्रै विजयी जीवन हो, अरू उपाय छैन। फेरि पनि याद गरौँ, यहोशूले तल उपत्यकामा बेसीमा जति बलसँग लडाइँ लडे तापनि, जति जे गरे तापनि माथि डाँडामा हात उचालेको थिएन भने केही हुनेवाला थिएन। आज हाम्रो जीवनमा पनि सत्यता यही हो, माथिको कामले तलको कामलाई प्रभाव पार्दछ, परमेश्वरको कार्यले हाम्रो जीवनमा प्रभाव पार्दछ। अनि परमेश्वर हामी मानिस, हामी विश्वासीहरू सँगै सहकार्य गर्दछौँ, सहकर्मीहरू, उहाँको अगुवाईमा, उहाँको इच्छामा हामी अघि बढ्दछौँ। त्यो लौरोलाई फेरि विचार गर्नुहोस्, नबिर्सनुहोस्। त्यो लौरो मूसाको लौरो कि परमेश्वरको लौरो? याद गर्नुहोस्, मूसाले 40 वर्ष मिद्यानमा गोठाला गरेर बिताए, लौरो उनले प्रयोग गर्थे, उनको हातैमा हुन्थ्यो, सायद त्यही बानी भयो, त्यसलाई उनले बोकेर हिँड्न थाले। त्यो लौरो कसको? मूसाको लौरो हो, तर उनले प्रभुलाई दिए, प्रभुले प्रयोग गर्नुभयो। मूसाको लौरो पनि हो, परमेश्वरको लौरो पनि हो। त्यस अर्थमा यो जीवन तपाईँ र मेरो कसको जीवन हो? यो मेरो जीवन कि परमेश्वरको जीवन? हामी परमेश्वरलाई समर्पण गर्छौँ, अर्पण गर्छौँ, प्रभु तपाईँको इच्छा पुरा होस्, अनि उहाँले हामीलाई चलाउनुहुन्छ आफ्नो महिमाको लागि। त्यसलाई आज हामी परमेश्वरमा आश्रित जीवन जिउँ र यही महत्त्वपूर्ण सत्यता हामी आज पाऊँ, यस खण्डबाट हामी सिकौँ। हात उचालिएको जीवन, आश्रित जीवन, प्रभुमा निर्भर जीवन, उहाँमाथि भरोसा गर्दै अघि बढ्ने जीवन, किन त्यो जीवन मात्रै विजयी जीवन हो। र आज हामी विजयी हुनु छ व्यक्तिगत जीवनमा, परिवारमा, बगालमा, महिमाको लागि आशिषमय जीवन जिउनु छ, त प्रभुमा आश्रित जीवन मात्रै विजय छ। र जस्तो कठिनाइ परिस्थितिहरूमा पनि हामी यही कुरालाई बुझौँ, विचार गरौँ, सधैँ याद गरौँ, नबिर्सौँ
यो घटनालाई हामी याद गरिराखौँ कि जबसम्म हात उचालिएको छ विजय निश्चित छ। जतिसुकै ठुलो घटीकमी किन नआओस्, कठिनाइ किन नआओस्, कोरोना भाइरस आओस्, जतिसुकै अरू महामारीहरू अनि गाह्रो अवस्थाहरू, हात उचालिएको छ त विजय निश्चित छ। आमेन। प्रभु धन्यवाद होस्। प्रभुमा आश्रित निर्भर जीवन हामी जिउँ। प्रभु तपाईँलाई यस खण्डबाट, यस वचनमा आशिष दिनुभएको होस्।